आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी साग गेममा निकै प्रतिभा आफ्नो देखाएर स्वर्ण पदक जित्नुहुने केही महत्त्वपूर्ण पात्रहरूसँग कुरा गर्दैछौँ। हुन त देशको लागि खेल्नुहुने र जुनसुकै पदक ल्याउनुहुनेहरू वास्तवमा महान नै हुनुहुन्छ, किनकि हरेक ठाउँमा हरेकचोटि सफलता मिल्छ भन्ने छैन, तर हरेकचोटि सफलता दिलाउने प्रयास हुने हरेक खेलाडीको रहने गर्छ। त्यसै अन्तर्गत गएको पुम्सेमा केही दिन अगाडि पुम्सेमा आफ्नो उत्कृष्ट प्रदर्शन गर्दै हुँदै एकदमै कीर्तिमानी खेलाडी, उहाँ तेक्वान्डोको पनि खेलाडी हुनुहुन्थ्यो, आयशा साकेज्यूसँग आजको संवाद गर्दैछौँ। आउनुहोस्, ढिला नगरिकन आजको मेरो अतिथि एवं कीर्तिमानी खेलाडीज्यूलाई स्वागत गरौँ। आयशाजी, वेलकम टु तपाईँ। थ्याङ्क यू। आराम हुनुहुन्छ? हजुर, एकदम आराम छु। यहाँलाई धेरै धेरै बधाई छ। तपाईँले धेरै कुराबाट, धेरै एङ्गलबाट एउटा प्रमाणित गरिदिइसक्नु भएको छ, महिलाहरू विवाहित भए पछाडि पनि आफ्नो पर्फर्मेन्सबाट डाउन हुन्छन् भन्ने कुराको गतिलो जवाफ दिन सक्नुभयो। हाम्रो समाजलाई र अन्तर्राष्ट्रिय समुदायलाई नै त्यसको निम्ति विशेष बधाई छ यहाँलाई। थ्याङ्क यू सो मच। अब नेपालमा पहिलोचोटि पुम्से समावेश भयो। हुन त मेरा दर्शकवृन्दहरूलाई तेक्वान्डो, पुम्से, फाइट, कङफूकै बिचमा पनि निकै कन्फ्युजन होला। यद्यपि पनि तपाईँ सुरुमा गेरोगीबाट गेममा खेल्नुहुन्थ्यो, फेरि एक्कासी अहिले पुम्सेमा आउनुभयो, यसको पछाडि केही कारण छ म्याम? गेरोगी र पुम्से भनेको चाहिँ दुइटै हाम्रो यो ताइक्वान्डोको पार्ट हो कि, ताइक्वान्डो गेमको होइन। गेरोगी भनेको चाहिँ हाम्रो एक अर्का बिचको फाइट हो भने चाहिँ पुम्से चाहिँ प्रदर्शनी कि डेमोन्स्ट्रेसन खेल भन्छ कि यसलाई चाहिँ। गेरोगीमा चाहिँ हाम्रो स्पिड, स्ट्रेन्थ र टेक्निकल भनौँ न, टेक्निक लगाएर खेल्नुपर्ने गेम हो भने चाहिँ पुम्सेमा चाहिँ हाम्रो ब्यालेन्स हुन्छ, एकुरेबिलिटी हुन्छ, यो चाहिँ रिदममा चल्नुपर्छ एउटा होइन। त्यही कारणले गर्दाखेरि चाहिँ ताइक्वान्डोकै पार्ट भए पनि यो दुइटा बिच चाहिँ धेरै डिफ्रेन्ट छ, अनि यसले चाहिँ आफ्नै एउटा ठाउँमा चाहिँ यिनीहरूको आफ्नो भ्यालु हुन्छ। त्यसपछि गेरोगीबाट पुम्सेमा झर्नुको विशेष कारण? म चाहिँ पहिला गेरोगी खेलाडी थिएँ होइन। मैले गेरोगीबाट पनि साप गेममा गोल्ड मेडल ल्याएको छु, सिल्भर मेडल ल्याएको छु र एसियन गेममा ब्रोन्ज मेडल पनि ल्याएको छु। तर गेरोगी खेल्दा खेल्दा चाहिँ के भयो भने अहिले चाहिँ हाम्रो गेरोगीमा तपाईँको हाइटको धेरै एडभान्टेज लिन्छ मान्छेले होइन। 2016 साउथ एसियन गेममा पनि मेरो गेरोगीमा मैले फाइनलमा सेकेन्ड राउन्डसम्म जितिरहेको अवस्था थियो, तर जुन एउटा हाइटको डिसएडभान्टेजले गरेर चाहिँ मैले लास्टमा गेम हार्नु परेको थियो। त्यही कारणले गर्दाखेरि पनि मेरो मलाई चाहिँ एकदम फ्रस्ट्रेटेड भएर मैले चाहिँ अब गेरोगी खेल्न सक्दिनँ भनेर मैले टाइगनबाट विश्राम लिएको थिएँ। अनि विश्राम लिने क्रममा मैले लगभग 4 वर्ष जति मैले टाइगनमा कुनै पनि मैले गेमहरू नै खेलिनँ। अनि त्यसपछि चाहिँ यो हालसालै हाम्रो वैशाखमा भएको 8 राष्ट्रिय गेममा चाहिँ पुम्से भन्ने विधालाई चाहिँ हाम्रो इन्ट्री गरायो कि नेसनल गेममा। अनि त्यसमा चाहिँ हाम्रो मेरो हस्बेन्ड चाहिँ आर्मी टिममा कोच हुनुहुन्थ्यो होइन, उहाँको टिममा चाहिँ एउटा खेलाडीको कमी भयो टिममा, टिम पुम्से गर्नेमा। अनि त्यही भएर उहाँहरूले चाहिँ आर्मी टिमबाट चाहिँ मलाई एप्रोच गर्नुभयो र मलाई चाहिँ आर्मी टिममाबाट पुम्से खेल्नलाई बोलाउनु भएको थियो। र त्यहीँबाट चाहिँ मैले पुम्सेमा मेरो जुन पहिलादेखि भएको इच्छा चाहना, पुम्से खेल्ने इच्छा चाहना चाहिँ त्यहाँबाट जगाएँ र मैले पुम्सेमा इन्ट्री गरेको। मेरा दर्शकवृन्दहरूलाई थाहा नहुन पनि सक्ला, तपाईँले हस्बेन्डको कुरा गर्दै जाँदा आयशा साकेज्यू आफैमा अर्को कृतिमानी प्लेयर दीपक विष्टज्यूको वाइफ समेत हुनुहुन्छ भन्ने कुरा म दर्शकवृन्दहरूलाई जानकारी दिन चाहन्छु। र त्यो बिचमा हुन त भनिन्छ जति नसम्झिनु भन्यो, वास्तवमा त्यो बढी सम्झिनु हो भनिन्छ। त्यो 3-4 वर्षको पिरियडमा तेक्वान्डोबाट साँच्ची नै बाहिर टाढा कतिको रहन सकियो? धेरै गाह्रो भएको थियो, किनभने मनमा चाहिँ अझै पनि देशको लागि गर्ने इच्छा थियो होइन। म अझ गर्न चाहन्थेँ, अरू खेलाडीहरू खेल्न गएको बेला भनौँ न, मेरै अब हस्बेन्ड पनि कोच भएर जाँदाखेरि चाहिँ कति मिस हुन्थ्यो, ओहो यसरी खेल्न पाए हुन्थ्यो, देशको लागि लड्न पाए हुन्थ्यो होइन, राष्ट्रिय धुनलाई चाहिँ सबै देशको अगाडि गुनगुनाउन पाए हुन्थ्यो, झन्डा फरफराउन पाए हुन्थ्यो जस्तो हुन्थ्यो। अनि कोही खेलाडीले देशको झन्डा फरफराएर राष्ट्रिय गुण बज्दाखेरि चाहिँ मनै जिरिङ्ग हुने होइन, काम्ने त्यस्तो शुद्ध हुन्थ्यो। मलाई एकदम फ्रस्ट्रेटेड भएको थियो कि मैले चाहिँ मेरो गेम कन्टिन्यू गर्न पाएन, किनभने मसँग त्यो एज पनि छ, मसँग स्ट्रेन्थ छ, म खेल्न सक्थेँ भन्ने कुरा चाहिँ मलाई एकदम सताइरहेको थियो। सो एकदम फ्रस्ट्रेटेड भएको थियो त्यो 4 इयर्समा चाहिँ, एउटा हुन्छ नि खालीपन जस्तो भएको थियो कि मेरो लाइफमा चाहिँ, जिन्दगीमा अधुरोपन नै थियो। हजुर, एकदमै। त्यस पछाडि जस्तो अहिले तपाईँले आफ्नै हस्बेन्डको कुरा गर्दै जाँदा, दीपक विष्टज्यू यदि नहुनु भएको भए तपाईँको जीवनमा आशा साके यही रूपले अगाडि बढ्न सम्भव थियो? हजुर, अवश्य पनि सकिन्थेन होला, किनभने भनौँ न अहिले हाम्रो समाजमा गाह्रै छ,
होइन एउटा विवाहित महिला र बच्चाको आमा भइसकेपछि होइन सबै कुरा सम्हाल्नु पऱ्यो, रेस्पोन्सिबिलिटी हुन्छ, घरको रेस्पोन्सिबिलिटी आफ्नै, करियरको आफ्नै, फेरि अनि काम गर्नु पऱ्यो। अहिलेको मोडर्न जमानामा झन् महिलाहरू घरमा मात्र नभइकन बाहिर पनि काम गर्ने होइन, सबैतिर सम्हाल्ने हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि गाह्रो त गाह्रै हुन्छ। तर सायद यही प्रोफेसनली गर्दा र मेरो हस्बेन्ड एउटा प्लेयर भएको नाताले नै गर्दाखेरि होला, सायद मेरो घरको इन्भाइरोमेन्ट पनि अलिकति खेलकुदमय छ भनौँ न, प्यारेन्ट्सहरूले बुझ्नुहुन्छ, आमा मम्मी बुवाले चाहिँ खेल्नुपर्छ गर्नुपर्छ, उहाँले पनि एकदम सपोर्ट गर्नुहुन्छ, त्यही कारणले गर्दाखेरि नि यो इजी चाहिँ इजी भएको छ मलाई चाहिँ। यो तपाईँको तेस्रो स्वर्ण हजुर, जहाँ तपाईँले एक दिन दुईवटा स्वर्ण जित्न सफल हुनुभयो, तपाईँसँगै रहनुभएको सञ्जीव कुमार ओझाज्यूले पनि आफ्नो उत्कृष्ट पर्फर्मेन्स दिँदै तपाईँ र उहाँको टिमले जित्न सफल भयो। तर तपाईँको व्यक्तिगत गेम हेर्दै गर्दा तपाईँले पहिलो गेममा जति दिन सक्छु भन्ने अपेक्षा थियो तपाईँले त्यति दिन नसक्नु भएको, त्यही कारण किनकि त्यही मैदानमा हुँदै गर्दा तपाईँ झ्यालमा गएर आफैप्रति असन्तुष्ट हुनुहुन्थ्यो, त्यो मुद्रामा तपाईँ देखिनुहुन्थ्यो। हजुर हजुर, एकदमै सही भन्नुभयो। म एकदमै भनौँ न आफ्नो पर्फर्मेन्सबाट चाहिँ म एकदम सेटिस्फाई भएको थिएन त्यतिखेर, किनभने मैले अझ गर्न सक्थेँ जस्तो भएको थियो। एउटा सानो भनौँ न हाम्रो चाहिँ गेम ब्यालेन्सिङ भएको कारणले गर्दाखेरि पर्फर्मेन्स गर्दा गर्दा म अनब्यालेन्स भएको थिएँ दुइटामा होइन, त्यही कारणले गर्दाखेरि चाहिँ लो पोइन्ट आयो र मैले सोचेँ कि लो पोइन्ट आउने बित्तिकै अब म भनौँ न जुन आशा जुन इच्छा बोकेर जुन सपना बोकेर पोकेर म चाहिँ अगाडि बढेको थिएँ, यत्रो महिना मिहिनेत गरेको थिएँ, त्यो मिहिनेत चाहिँ मेरो खेर गयो होइन। सो मैले देशको लागि केही गर्न सकिनँ भनेर मनमा चाहिँ एकदम टेन्सन एकदम प्रेसर भइसकेको थियो। फेरि मेरो मेरो गेम चाहिँ कसो भयो भने मेरो इभेन्टमा चाहिँ फर्स्टमा देखाउनु पर्ने मेरो भयो कि हजुर, एकदम सुरुवातमा थिएँ। सो त्यही कारणले गर्दाखेरि चाहिँ त्यो गेम त्यो ए टाइम हाम्रो जुन इभेन्ट भइरहेको टाइममा चाहिँ मलाई एकदमै टाइम बिताउन गाह्रो भयो र एकदम प्रेसर क्रिएट एकदम प्रेसर हजुर, किनकि अपोनेन्टले कहिले काहीँ नराम्रो पर्फर्मेन्स गरिदियो भने ए म त यो भन्दा राम्रो गर्न सक्छु एउटा मनोविज्ञान पनि भित्र बन्थ्यो। हजुर हजुर, तपाईँ 7.940 स्कोर ल्याउनुभयो, यो स्कोर चाहिँ कसरी हेरिन्छ अथवा यसको पूर्णाङ्क चाहिँ कति हो? पुम्सेमा चाहिँ कस्तो हुन्छ भने हाम्रो 100 पोइन्ट्स हुन्छ फर्स्टमै, र 100 पोइन्ट्सबाट जति मिस्टेक गयो गऱ्यो त्यतिकै त्यसरी नै माइनस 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 गर्दै जान्छौँ कि हामी पोइन्ट्स चाहिँ। यदि मेजर मिस्टेक जस्तै कि गर्नु फ्रन्ट किक हान्नु ठाउँमा किक नहानिकन अर्कै चिज गऱ्यो अथवा जुन देखाउनु पर्ने ठाउँमा अर्कै चिज देखायो भने हाम्रो मेजर मिस्टेक गर्दाखेरि चाहिँ 0.3 पोइन्ट काटिन्छ भने सानो मिस्टेक अलिकति जुन हुनुपर्ने ठाउँभन्दा अलिकति पछाडि आयो अथवा जहाँ साउन्ड गर्नुपर्ने हो त्यहाँ गरेन भने चाहिँ हाम्रो आइमिन 0.1 काटिन्छ होइन, त्यो चाहिँ एउटा माइनर मिस्टेक हो। त्यो त्यही कारणले गर्दाखेरि मेरो धेरै ठुलो त होइन तर माइनर मिस्टेक भएको हो। तर भनौँ न गेममा यत्रो ठुलो इभेन्टमा भाग लिँदा जाँदाखेरि एरिनामा भाग लिँदा जाँदाखेरि चाहिँ माइनर मिस्टेक पनि मेजर मिस्टेक लाग्दो रहेछ क्या आफूलाई, त्यही कारणले गर्दाखेरि पनि मन आफ्नो लेभलको पर्फर्मेन्स आफैले दिन नसकेको अवस्था थियो। हजुर एकदमै, त्यही कारणले गर्दाखेरि पनि मन चाहिँ एकदमै डराएको र एकदम भावुक भएको थियो। यसबिचमा यत्रो समय पछाडि आउनुभएको अवस्थामा प्रिपरेसनको निम्ति कतिको असहज परिस्थिति भयो, त्यसमाथि पुम्से नेपालमा पहिलोचोटि हुँदै थियो, यसमा कोचको कतिको भूमिका रहन्थ्यो, महत्त्वपूर्ण भूमिका? असहज त धेरै असहज थियो किन मलाई नै थियो। हाम्रो पुम्से त 2018 एसियन गेमबाट चाहिँ हाम्रो नेपालमा चाहिँ सुरु भइसकेको थियो होइन, एसियन गेममा चाहिँ हाम्रो 5-6 जनाको टोली चाहिँ एसियन गेम खेल्नलाई जानुभएको थियो। सो त्यो कारणले गर्दाखेरि पनि मलाई चाहिँ मनमा चाहिँ अब पुम्से नेपालमा आइसकेको छ, सो म मेरो एज क्याटेगोरीकोमा म पुम्से गर्न सक्छु है भन्ने आशा चाहिँ त्यतिखेर पलाएको हो होइन। अनि सहज मलाई चाहिँ असहज किन थियो भने म आफ्टर 4 इयर्स मेरो होइन खेल करियरको 4 इयर्स मैले ब्रेक लिएर म टाइगोनोमा गेम खेल्छु भनेर फेरि इन्ट्री गरेको थिएँ। त्यो 4 इयर्सभित्रमा मैले न टाइगोनोको कुनै किक हाने न कुनै बेसिक गरेँ न कुनै एक्सर्साइज नै गरेँ कि, त्यही कारणले गर्दाखेरि मलाई गाह्रो भयो। फर्स्ट फर्स्टमा चाहिँ स्ट्रेचिङ चाहिन्थ्यो, किक फास्ट हुनु पर्थ्यो, ब्यालेन्सिङ हुनु पर्थ्यो, किनभने मेरो त एक्सर्साइजै छैन त म कसरी स्ट्रेचिङ गर्नु होइन, कसरी मेरो ब्यालेन्स हुन्थ्यो, त्यही कारणले गर्दा धेरै गाह्रो भएको थियो। अनि फेरि त्यसमाथि मेरो 2-2 जना बच्चा थियो, उहाँहरूको अब भनौँ न सबै दिनचर्या चाहिँ म बिना चाहिँ हुँदैन थियो त्यतिखेर, उहाँहरूलाई छोडेर आउनु बच्चाहरूलाई चाहिँ छोडेर आउनु थियो, आमा पनि थिएँ हजुर, उनीहरूको खाने भनौँ न स्कुल जाने उनीहरूको रुटिनै अब म बिना चाहिँ अब एक्ज्याक्टली त्यस्तो थियो। त्यो कारणले गर्दा उनीहरूलाई चटक्कै ल्या लगेर मामा आमा घरमा आफ्नो आमाको घरमा छोडेर आउँदाखेरि चाहिँ मलाई धेरै गाह्रो भएको थियो कि कसरी गर्ने होला यिनीहरूलाई छोडेर म कसरी गरौँ भनौँ न, मेरो त रुटिनै चेन्ज भयो नि त 81, अनि धेरै गाह्रो भएको थियो। फेरि त्यसमाथि आफ्नो पुरानै स्ट्रेन्थ पुरानै जुन त्यो स्ट्यामिनालाई ल्याउनु पर्ने, त्यही कारणले गर्दा निरन्तर प्रयास गरिराख्नुपर्ने, पुरानो पर्फर्मेन्समा फर्किन गाह्रो। अर्को बच्चा बच्चीलाई आदिश र आधार हुनुहुन्छ दुईजना बाबुहरू,
उहाँहरूको सम्झनाले गाह्रो हो, सम्झनाले गाह्रो, धेरै गाह्रो भएको थियो। तर पनि मलाई चाहिँ गुरुहरूले धेरै सहज गर्नुभयो, किनभने उहाँले धेरै इन्सपायर गर्नुभयो, तिमीले गर्न सक्छौ, तिमीले तिमी यस्तो आइसा हो होइन, त्यही भएर तिमीले त्यो आइसामा पुरा के भन्छ पछाडि फर्किन, तिमीलाई गाह्रो छैन, तिमीले गर्न सक्छौ, देखाउन सक्छौ, डोन्ट वरी, तिमीले हार्डवर्किङ छौ, तिमी मेहनती छौ, तिमीले अवश्य गरेर देखाउँछौ भनेर उहाँले चाहिँ एउटा विश्वास दिलाउनु भयो कि उहाँहरूकै उहाँहरूकै मोटिभेसनले गर्दा नै म आज यहाँ छु कि। भनेपछि जुन विश्वास उहाँले देखाउनु भयो त्यही विश्वासको परिणाम नै यो दुईवटा स्वर्ण थियो। हजुर एकदमै। त्यसपछि तपाईँले आदिश र आधारलाई, दुईजना मेरा सन्तानहरू हुनुहुन्छ र उहाँहरूकै कारणले गर्दा उहाँहरूकै लागि मैले आज दुईवटा स्वर्ण जितेँ भन्ने अभिव्यक्ति दिने ठाउँमा तपाईँ उभिनुभयो, हजुर त्यो तपाईँले पहिल्यै कल्पना गरिराख्नु भएको थियो अथवा त्यो स्वतः स्फूर्त रूपमा त्यहीँ फुर्यो? होइन, यो एउटा भनौँ न मनमा पलाएको कुरा हो कि अब मनमा राखेको कुरा हो कि होइन के हो भनौँ, किनभने म मेरो इभेन्ट जुन पुम्सी क्याटेगोरी थियो त्यसमा चाहिँ ठ्याक्क म दुईवटा इभेन्टमा भाग लिएको थिएँ होइन, सो म अफकोर्स दुईवटा मेडलको लागि नै भाग लिएको थिएँ र दुईवटा मेडल जित्दाखेरि चाहिँ मलाई खुसी लाग्यो कि ओहो यो भगवान्ले चाहिँ दुईवटा मेडल मेरो दुईवटा छोरालाई नै दिएको जस्तो होइन, उसैको लागि हो यो मेडल जस्तो लाग्यो, त्यही कारणले गर्दाखेरि चाहिँ मनबाट चाहिँ यो दुईवटा मेडल चाहिँ मेरो दुईजना बच्चालाई हो भनेर चाहिँ मनमा आएको हो। तपाईँले एसियन गेममा समेत काँस्य जितिसक्नु भएको थियो, सात गेमकै कुरा गर्ने भने स्वर्ण पनि रजत पनि जितिसक्नु भएको खेलाडी थियो र अहिले दुईवटा स्वर्ण थपिसके पछाडि राज्यको स्तरबाट तपाईँहरूमाथि सुविधा थपिन्छ अथवा थपिनुपर्छ भन्ने किसिमको कस्तो छ तपाईँको धारणा यो विषयमा? हजुर अब अवश्य पनि यसपालि जुन यो साफ गेमको प्रिपरेसन भएको छ होइन, त्यो अनुसार चाहिँ सायद हाम्रो विगतमा जति हामीलाई फेसिलिटी दिन्थ्यो त्योभन्दा अझ बढ्छ कि भन्ने मनमा आशा चाहिँ छ, तर बढोस् पनि किनभने हामी लगभग सुनिरहेको छौँ जहिले पनि होइन राम्रो राम्रो खेलाडीहरू विदेश पलायन हुने, सागको अगाडि पनि हाम्रो एकजना एथलिट खेलाडी कतार जानुभयो भनेर होइन न्युज आउँदाखेरि मलाई एकदम नरमाइलो लागेको थियो, त्योभन्दा अगाडि पनि धेरैजना हाम्रो खेलाडीहरू चाहिँ विदेश पलायन हुनुभएको छ, त्यही कारणले गर्दा त्यस्तो अवस्था चाहिँ फेरि नआओस् हाम्रो देशमा, किनभने त्यो भनेको हाम्रो देशको गहना बाहिर जानु हो, हाम्रो प्रतिभाहरू जसले चाहिँ गोल्ड मेडल ल्याउन सक्ने क्षमता छ, जसले चाहिँ देशको झन्डा फहराउने क्षमता छ, उनीहरूलाई बाहिर पठाउनु जस्तै हो, सो त्यो नहुन दिन चाहिँ सरकारले चाहिँ एउटा राम्रो नीति नियम ल्यायो भने होइन उनीहरूलाई केही फेसिलिटी दिएर अथवा भनौँ न प्रोत्साहनसहित काहीँबाट अथवा एम्बेसडर अथवा कोही स्पोन्सर मिलाएर होइन गर्न सक्यो भने सायद हामीले हाम्रो देशको प्रतिभालाई चाहिँ नेपालमै राख्न सक्छौँ, उनीहरूलाई नेपालमै स्पोर्ट्स फिल्डमा लागेर होइन आफ्नो जीविकोपार्जन गर्ने चाहिँ उपाय बाटो देखायौँ भने चाहिँ सायद हाम्रो ट्यालेन्टेड प्लेयर्सहरू चाहिँ बाहिर नजाओस् भन्ने मेरो चाहना छ। अर्को साफ गेममा अथवा खेल जीवनबाट तत्कालै सन्यास लिने त सोच्नु भएको छैन नि? यो चाहिँ भनौँ न मलाई चाहिँ मैले चाहिँ पुम्सेमा म भर्खर अहिलेको नयाँ प्लेयर जस्तो लाग्छ, किनभने पुम्से भर्खर मात्र सुरुवात भएको छ होइन, मैले चाहिँ बाहिर गेम खेल्न जाँदाखेरि देखेको छु कि वर्ल्ड च्याम्पियनसिप जाँदाखेरि एसियन च्याम्पियनसिप जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ बुढो बुढो मान्छेहरूले पनि खेल्न आउँदा दोबोक लाएर त्यो टाइकोन्डो ड्रेस लाएर खेल्न आउँदाखेरि चाहिँ म अचम्म पर्दै अब यिनीहरू किन ड्रेस लाएछ भनेर भन्दाखेरि चाहिँ त्यहाँ पुम्से खेल्न आएको रहेछ कि उनीहरू 60-55 वर्षको 60 वर्षको मान्छेहरू, अनि यसो सोच्दा उनीहरूले गरेको देख्दा ओहो यसले चाहिँ ल है मलाई चाहिँ अब बुढो मान्छे भएरसम्म पनि मलाई मैले चाहिँ यसले पुम्से गऱ्यो भने चाहिँ मैले खेल्न पाउने रहेछु भनेर, सो तिनीहरूलाई देखेर चाहिँ म आफै इन्सपायर भएको छु कि मैले बल्ल 30 वर्षको अहिले म 32 वर्ष पुगेँ होइन, म बल्ल सुरुवात गर्दैछु भने अझ 30 इयर्स त यो पुम्सेमा लागेर म अझ खेल्न सक्छु भनेर मलाई इन्सपायर गरेको छ कि, त्यही कारणले गर्दा चाहिँ म अझ पनि खेल्न चाहन्छु र खेलेर राम्रोसँग खेलेर चाहिँ देशको लागि चाहिँ मेन मेडल जित्छु भनेर चाहिँ मैले आश गरेको छु। कम्तीमा अहिले सोचेको जस्तै कथन कदापि भएनछ भने कम्तीमा मसँग भएको जुन ज्ञान छ त्यो चाहिँ कोच बनेर भए पनि म बाँड्छु भन्ने किसिमको थट कहिलेकाहीँ बन्छ? हजुर अवश्य पनि भइसकेको छ, त्यो चाहिँ मैले भनौँ न मैले जुन यो 4 इयर्सको ब्रेक गरेँ नि त्यतिखेर चाहिँ मनमा एकदम भनौँ न मैले जुन करियरको लागि मैले आफ्नो भनौँ न मेरो पढाइ छुट्यो होइन, मैले मास्टर्स त गरिसकेँ मास्टर्समा छु तर मैले पुरा कम्प्लिट गर्न पाएको छैन, त्यो कारणले गर्दाखेरि चाहिँ मैले के को लागि चाहिँ मैले करियर चलाएँ होइन, मैले के को लागि एजुकेटेड भयो त यो करियरको लागि भनेर मैले सोच्दाखेरि चाहिँ होइन मैले चाहिँ म भन्दा पनि राम्रो खेलाडी जन्माउनु पर्छ, मैले चाहिँ आफ्नोमा भएको शिक्षा जति बाँड्यो त्यति राम्रो हो मेरो लागि भनेर चाहिँ सोचेर मैले एउटा सानो क्लब पनि खोलिसकेको छु होइन, त्यहाँ मेरो 26-22 जना मेरो स्टुडेन्टहरू छन्, म बस्ने ठाउँमै बानेश्वर शङ्खमूलमै छ होइन मेरो, सो मेरो इच्छा चाहिँ यदि मैले खेल्न पाएन पुम्सीमा मैले अझ मैले भनौँ न मैले खेल्न पाइनँ अथवा भएन भने चाहिँ म चाहिँ एउटा कोच भएर राम्रो राम्रो खेलाडी जन्माउने इच्छा चाहिँ छ मेरो अझ पनि। यसैमा कुरा गर्दै जाँदा तपाईँसँग दुई सन्तानको आमा तपाईँ आदिश र आधारज्यूलाई नेपाललाई उहाँहरूलाई आफू खेलतर्फ
तानी हुन् हुन त उहाँहरूको व्यक्तिगत इच्छा पनि हो, भोलि म खेलाडी नबनाउँला उहाँहरूको आफ्नो व्यक्तिगत इच्छा त जोडिएला, तर खेलाडी नै बनुन् भन्ने चाहना चाहिँ कतिको छ तपाईँको? अवश्य पनि अब एउटा भनौँ न प्यारेन्ट्सलाई आमा बुवालाई चाहिँ होइन मेरो हामी जहाँ जुन बाटो लाग्यौँ होइन बच्चा बच्चीहरू पनि त्यही बाटो पछ्याओस् भन्ने चाहना हुन्छ हाम्रो पनि, हामी दुवैजनाको पनि त्यो चाहना छ। अझ मेरो श्रीमानको त के चाहना छ भने आफू वर्ल्ड च्याम्पियन बन्न सकिनँ, ओलम्पियन भयौँ तर ओलम्पियनमा मेडल जित्न सकेन भने मेरो छोराले हजुर सो मेरो छोराले चाहिँ मेरो सपना पुरा गरोस् भन्ने उहाँको चाहना छ छन चाहिँ होइन, तर हामीले पनि उहाँ मेरो छोरालाई चाहिँ अब लागोस् नलागोस् त्यो ऊ त्यो उसको इच्छा उसको लाइफ हो होइन, ऊ प्रोफेसनली जान्छ जाँदैन उसको लाइफ हो, तर हामीले चाहिँ उसले हामीले जुन बाटो लागेको छौँ त्यो बाटो चाहिँ एकचोटि हेरोस्, उसले पनि फिलिङ गरोस् हाम्रो खेल हामीले के खेलेथ्यौँ भनेर, हामीले चाहिँ उसलाई चाहिँ सुरुवात गरिसकेका छौँ, ठुलो छोराले खेल्न सुरु गरिसकेको छ, लगभग एक वर्ष पनि भइसकेको छ ऊ होइन खेल्न सुरु गरेको, त्यही कारणले गर्दा हाम्रो इच्छा चाहिँ छ तर उसले उसको चाहना जे छ उसले त्यही गरोस् भन्ने मेरो चाहना छ कि हामी दुवैजनाको चाहना चाहिँ त्यो छ, व्यक्तिगत रूपमा चाहिँ दुवैजनालाई आइडिया राम्रो भन्ने आइडिया राम्रो भन्ने चाहिँ चाहना छ, तर उसले अब जे रोज्छ प्रोफेसनली त्यसमा चाहिँ हामी उसलाई स्पोर्ट्सै रोज्नुपर्छ भने चाहिँ हामी जिद्दी गर्न चाहनु। आयसाजीको मम्मीले पनि यो क्षेत्रमा स्वतन्त्र नछोडिदिनु भएको त आजको आयसा देख्न पाइन्न थियो हजुर अवश्य पनि हजुर। अनि तपाईँ आफू आमा अहिले दुई सन्तान हुनुहुन्छ हजुर, यो बिचमै गर्दै गर्दा दुईटा छोरा त हुनुभयो, छोरीको चाहिँ चाहना अथवा त्यो अभाव कतिको महसुस हुँदो रहेछ, अथवा दोस्रो सन्तान चाहिँ छोरी भइदिएको भए हुन्थ्यो जस्तो, किनकि मदर्सको आस्पेक्टबाट हेर्ने हो भने, किनकि अर्को आयसा जन्माउने प्रयास त तपाईँको पनि हुन्थ्यो नि त हजुर। अवश्य पनि मनमा चाहिँ के थियो भने मैले अब छोरा पाउँछु छोरी पाउँछु मलाई छोरै चाहिन्छ मलाई छोरी चाहिन्छ भन्ने त मैले सोचेको थिइनँ होइन, जस हामी दुईजनाको चाहिँ के भएको थियो भने हामीलाई चाहिँ दुईवटा बच्चा चाहिँ चाहिन्छ होइन, छोरा होस् फर्स्टमा छोरा भइसकेपछि अवश्य पनि छोरी सेकेन्डमा छोरी होस् भन्ने चाहना सबैको हुन्छ होइन, तर जब सेकेन्ड बेबीकोलाई हामी प्रेग्नेन्ट म प्रेग्नेन्ट भएँ त्यतिखेर चाहिँ मैले के सोचेको थिएँ भने ठिक छ छोरा होस् छोरी होस् तर आशा छोरीको छ छोरा भयो भने हामीलाई केही प्रब्लम छैन इट्स ओके हामीलाई गडले दिएको गिफ्ट हो भनेर हामीले चाहिँ स्वीकारे थिएँ। अब छोरीको चाहना चाहिँ मेरो मनमा चाहिँ दुईजना मात्र पाउने चाहना थियो, सो हामी स्टिल वी आर ह्याप्पी विथ टु किड्स होइन, सो त्यो अब छोरी नै पाउँछु भनेर चाहिँ मैले सोचेको चाहिँ छैन भनेपछि जे छ जे छ त्यसमा खुसी छु हजुर। अब अन्तिम अन्तिमतर्फ म छु, मलाई निर्धारित समयको अन्तिम अन्तिमतर्फ छु र जस्तो यहीँनिर तपाईँ आफै एउटा प्रमाण त्यसको हुनुहुन्छ, जस्तो विवाह भइसके पछाडि उसको इच्छाहरूलाई चाहिँ मारिदिने परम्परा हाम्रो नेपाली समाजमा अलिकति बढी थियो, अहिले कुनै हालतमा कमी त हुँदै जाला हजुर, जस्तो यो विषयमा तपाईँ के भन्न चाहन्छु, जस्तो विवाह पछाडि चाहिँ नितान्त दोस्रो जीवनको सुरुवात भए जस्तो ठान्ने एउटा हाम्रो समाज छँदैछ, त्यो विषयलाई केही भन्न चाहनुहुन्छ? हजुर अवश्य पनि अब हुन त अहिले हाम्रो चेन्जेस आइसकेको छ हजुरले भने जस्तै होइन, समाजमा चेन्जेस चाहिँ आइसकेको छ, हाम्रो महिला दिदीबहिनीहरू चाहिँ विवाह भइसकेपछि पनि आफ्नो करियरलाई निरन्तर त गरिराख्नु भएको छ, तर पनि भनौँ न कतै रेस्पोन्सिबिलिटीले गर्दा कतै धेरै प्रब्लम्सहरूले गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो करियर आफ्नो लाइफ आफ्नो प्यासनलाई चाहिँ अगाडि बढाउन सक्नु भएको छैन। यदि मैले भने एउटा मनमा अठोट छ इच्छा छ भने आई थिङ्क देयर इज नथिङ इम्पोसिबल होइन, तपाईँ आफ्नो काममा प्यासनेट भएर लाग्नु खेलकुदमा मात्र होइन अरूमा पनि जुन आफ्नो करियर छ प्यासनेट भएर लाग्यो हार्डवर्किङ भयो डेडिकेटेड भयो भने चाहिँ अवश्य पुगिन्छ, तर त्यसमा हाम्रो फ्यामिली सपोर्ट पनि उत्तिकै जरुरी छ, फ्यामिली सपोर्ट बिना चाहिँ सायद कोही महिला पनि म गर्छु भनेर अगाडि बढ्यो भने चाहिँ गर्न सक्दैन, उसलाई फ्यामिली सपोर्ट पनि त्यत्तिकै चाहिन्छ होइन, ऊ एक्लै अगाडि बढ्नुभन्दा पनि फुल सपोर्ट फ्यामिलीको सपोर्ट पछाडिबाट ब्याक सपोर्टरहरू आयो भने ऊ चाहिँ सक्सेसफुल हुन्छ जस्तो लाग्छ, सो हार्डवर्किङ प्यासन र डेडिकेसन सँगसँगै एउटा फ्यामिली सपोर्ट एउटा बिलिभ एउटा इन्सपिरेसन चाहिँ फ्यामिलीबाट चाहिन्छ जस्तो लाग्छ। अनि नेपाल सरकारले जस्तो तपाईँहरूको बिचको समस्याहरूलाई चाहिँ के गरिदियो भने निकै राम्रो हुन्थ्यो जस्तो अपेक्षा छ नेपाल सरकारप्रति? नेपाल सरकारप्रति अब मेरो चाहिँ के छ भने इच्छा चाहिँ होइन, हाम्रो चाहिँ कस्तो छ भने लगभग अहिले त अलिकति चेन्जेस आइसकेको छ, पहिला चाहिँ कस्तो हुन्थ्यो भने हाम्रो जब हाम्रो यो गेम हुन्छ त्यसको एक महिना अगाडि अथवा दुई महिना अगाडि मात्र क्लोज क्याम्प राखेर ट्रेनिङ सुरु गरेर उनीहरूलाई हार्ड ट्रेनिङ गराएर होइन एकैताली त्यसो गर्ने बेला चाहिँ मलाई लोड पर्छ जस्तो लाग्छ कि खेलाडीमा, सो यदि हाम्रोमा यति धेरै थुप्रै ट्यालेन्टेड अहिले हेर्नु न यो साफ गेमको लागि क्याम्प राखेको लगभग झन्डै वैशाखदेखि राखेको 5-6 महिना भइसक्यो कस्तो राम्रो नतिजा ल्याइरहेको छ होइन, सो यो कुराले पनि आई थिङ्क गभर्मेन्टले धेरै कुरा सिक्नुपर्छ, साफ गेम मात्र हाम्रो लागि इम्पोर्टेन्ट होइन, एसियन गेम छ वर्ल्ड च्याम्पियनसिप छ एसियन च्याम्पियनसिप छ ओलम्पिक छ, सो त्यसको लागि के गर्दा राम्रो हुन्छ अहिलेबाट नै अब ओलम्पिकको लागि होइन हामीले ट्यालेन्टेड प्लेयर्स
जसले चाहिँ गर्न सक्छ है यो खेलाडी चाहिँ एकदम प्रतिभावान छ भनेर सेलेक्ट गरेर उनीहरूलाई क्याम्पमा राखेर फेसिलिटी दिएर अथवा फरेन ट्रेनिङ पठाएर स्कलरसिप दिएर होइन त्यसरी ट्रेनिङ गराएर अगाडि बढ्न सकिन्छ कि कसरी हुन्छ फ्यामिलीलाई एउटा के भन्छ खेलाडीलाई चाहिँ ट्यालेन्टेड प्लेयर्सलाई चाहिँ हामीले कसरी प्रोटेक्ट गर्ने उनीहरूलाई कसरी ट्रेनिङ गर्ने कसरी चाहिँ उनीहरूलाई मोटिभेटेड गर्ने इन्सपायर गर्ने भन्ने चाहिँ योजना बनाउनु जरुरी छ त्यो गऱ्यो भने मात्र खेलाडी कस्तो हुन्छ नि कन्सन्ट्रेटेड हुन्छ आफ्नो काममा फोकस्ड हुन्छ अब एक महिना अगाडि दुई महिना मात्र अगाडि गऱ्यो भने त उनीहरूले त प्रेसराइज फिल गर्छ जस्तो लाग्छ कि सो आई थिङ्क अब यस्तै नतिजा हामीले एसियन गेम ओलम्पिकमा ल्याउनु छ भने सरकारलाई चाहिँ म त्यही भन्न चाहन्छु वी निड टु स्टार्ट फ्रम टुडे आजबाट स्कलरसिप दिएर ट्रेनिङ दिएर फरेन ट्रेनिङ दिएर फेरि फरेन ट्रेनिङमा मात्र कस्तो हुन्छ भने ट्रेनिङ मात्र पठाएर हुँदैन उनीहरूलाई त्यही अनुसार फरेन खेलाडी जस्तो फेसिलिटी पनि दिन सक्नु पऱ्यो प्रेसराइज मात्र गरेर हुँदैन मोटिभेटेड गर्नु पऱ्यो उनीहरूलाई कसरी भनौँ न माइन्ड फ्रेस गर्नलाई के गर्नुपर्छ होइन एउटा इन्टरटेनमेन्ट पनि हुनु पऱ्यो रिफ्रेसिङ केही काम पनि हुनु पऱ्यो सो त्यो गऱ्यो भने चाहिँ आई थिङ्क हामीले चाहिँ योभन्दा पनि अझ राम्रो पर्फर्मेन्स गर्न सक्छौँ जस्तो लाग्छ हस् तपाईँको जुन सुझावहरू छन् जो राष्ट्रका गहनाको रूपमा पनि खेलाडीहरूलाई चिनिन्छ तपाईँहरूको सुझावलाई सरकारले कार्यान्वयन गरोस् र देशलाई खेल क्षेत्रमा अझ सशक्त र अब्बल बनाउन मद्दत गरोस् यहाँले जुन नेपाली र नेपाललाई चिनाउन आफ्नो प्रतिभाको प्रस्फोटन गर्दै जुन प्रतिभाहरू देखाइराख्नु भएको छ त्यसलाई अझ बढी बढाएर अगाडि बढाउनुहोस् तपाईँको व्यक्तिगत रूपमा पनि उत्तरोत्तर प्रगति र सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै यहाँलाई हार्दिक बधाई दिन चाहन्छु फेरि पनि र यहाँको अमूल्य समयका निम्ति फेरि हार्दिक धन्यवाद आशाजी थ्याङ्क यू सो मच ratopati.com